निर्माण गर्ने तहमा काम गरिरहेको मान्छे हुँ संसद अहिले मात्र हैन पहिला पनि संसदमा बसेर कानून निर्माणकै काममा यहाँहरूले मेरो गतिविधिलाई यदि नियाल्नु भएको छ भने संसद भित्र हुँदा या बाहिर हुँदा पनि मैले कानून निर्माणका क्षेत्रमा प्रत्येक पटक चाहिँ चासो राखेर आएको मान्छे हुँ र त्यहाँभित्र हुँदाखेरि आफ्नो क्षमताले भ्याएसम्मको निम्ति प्रयत्न गरेर आएको मान्छे हुँ त्यस हिसाबले पनि मैले आफू त्यहाँ मन्त्रालयमा आइसकेपछि यो सम्पूर्ण रूपमा हेरेको छु सम्पूर्ण रूपमा म बसेर छलफल गरेको छु र यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले प्रयत्न गरेको छु त्यस कारणले यसमा चाहिँ यहाँले कृष्णजीले जुन कुरा अहिले राख्नु भएको छ यी दसवटै विषय समेटिएका छन् यहाँले भन्नुभयो कि शब्दमा छैन होला यहाँले भन्नुभयो कि वाक्य छैन होला तर यी सबै विषय छन् यी सबै विषयलाई समेटिएको छ यसलाई चाहिँ कृषि ऐन मात्रै भनेका छौँ हामीले यसको मूल शीर्षक चाहिँ कृषि ऐन 2080 हो अहिले हामीले चाहिँ प्रस्तुत गर्न खोज्छौँ किनकि संसदमा प्रस्तुत गर्दाखेरि विधेयक भनेर प्रस्तुत गरिन्छ त्यस कारणले कृषि ऐन बनाउनका निम्ति आवश्यकता परेको हुनाले भन्ने त्यो प्रस्तावनामा हुन्छ नै सबैले जानेको कुरा हो किन आवश्यकता पऱ्यो भन्ने कुरा प्रस्तावनामा हुन्छ त्यसको यसको नाम हुन्छ त्यसपछि परिभाषा हुन्छ त्यसपछि परिषदमा विषयगत हिसाबले हामीले व्यवस्था गर्छौँ त्यो सबैले जानेको कुरा हो ऐन हामीले पढेकाले अथवा बनाउने क्रममा संलग्न भएकाले सबैले जानेकै कुरा त्यही ढाँचामै छ र यहाँ चाहिँ जुन दसवटा विषय राख्नु भएको छ यहाँले भनेकै शब्दमा छैन होला तर यी सबै विषय चाहिँ परेका छन् यसलाई पनि अझै व्यवस्थित गर्नका निम्ति के गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँले गरौँ यो छलफलले पनि त्यस खालको सुझाव चाहिँ दियोस् र यो मस्यौदा तयार हुने बित्तिकै यो चाहिँ हामी प्रत्येक प्रदेशमा पठाउने सम्भवतः अब हामी केही दिनभित्रमै यो चाहिँ प्रदेशहरूमा पठाउँछौँ र प्रदेशबाट पठाइसकिएको छ अब यो हामीले छलफलमा हाम्रो मन्त्रालयमा एक सरो छलफल सकेपछि प्रदेशमा पठाउने पहिला पनि त्यहाँबाट फिडब्याक चाहिँ लिइएको थियो र अहिले यो चाहिँ मसौदा तयार भइसकेपछि पनि हामी चाहिँ प्रदेशमा पठाउने पठाइसकिएको भर्खरै मलाई राजनीतिले भन्नुभयो पठाउने भन्ने हामी निर्णय गरेका थियौँ यस बिचमा म बाहिर गएको थिएँ यस बिचमा पठाउनु भएको रहेछ राम्रो हो यो धेरै लामो समयसम्म चाहिँ यो यत्तिकै थाती रहेर गयो अब सधैँभरि थाती राख्ने आवश्यकता छ हामीले भनिरहने तर थाती राखिरहने कुराले चाहिँ राम्रो गर्दैन।